आदरणीय दर्शकवृन्दहरू नमस्ते। हाम्रा धेरै बिरामीहरू थाइरोइड भएर आउनुहुन्छ। खास गरी हाइपोथाइरोइड भएर आएका बिरामीहरूले के खाने डाक्टर साहब, के नखाने, मैले बन्दा काउली खानु हुन्छ कि हुँदैन, यस्ता कुराहरू सोध्नुहुन्छ र उहाँहरूलाई कतिपयले भन्दिनुहुन्छ खानु हुँदैन भनेर। खास गरी हाइपोथाइरोइड अथवा थाइरोइड हर्मोन कम हुने अवस्थामा क्रुसिफेरस प्लान्ट्स या क्रुसिफेरस फ्यामिलीका प्लान्टहरू खानु हुँदैन भनेर भनेको प्रमाण कहीँ पनि भेटिँदैन। तैपनि बन्दा, काउली, ब्रोकाउली, तोरीहरू चाहिँ गोइट्रोजेनस प्लान्ट्स भनेर पनि भनिन्छ या गोइट्रोजेनस भेजिटेबल्स भनेर पनि भनिन्छ। यिनीहरूले गलगाँड बनाउने सम्भावना बढी हुन्छ। तसर्थ आयोडिन डेफिसियन्सी भएको बिरामीहरूमा यी खालका भेजिटेबलहरूले आयोडिन अपटेक राम्रोसँग गर्न नदिने हुनाले थाइरोइड हर्मोन राम्रोसँग बन्न सक्दैन अथवा हर्मोन कम बन्छ। तसर्थ यदि गलगाँड छ भने यहाँहरूले बन्दा, काउली, ब्रोकाउली नखाँदा राम्रो हुन्छ। तर गलगाँड नभएर हर्मोन लेभल मात्रै अलिअलि कम छ भने खान फरक पर्दैन। कृपया तपाईहरुले मोडरेट अमाउन्टमा खानु होला, धेरै नखानु होला र यस्ता खालका भेजिटेबलहरू खाँदाखेरि काँचै खानुभन्दा पकाएर खाँदाखेरि यिनीहरूको गोइट्रोजेनस प्रोपर्टी लस हुन्छ। तसर्थ राम्रोसँग पकाएर खान सकिन्छ, फरक पर्दैन। कृपया तपाईहरुले ख्याल गरेर खानु होला। तपाईहरुले यस्तै सुझावमूलक र जानकारीमूलक भिडियोहरूको लागि मेरो युट्युब च्यानल डाक्टर कृष्ण कोइराला सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।